वर्षेनीमा केही भएन भने नि एउटा न एउटा घटना यो पुलमा घटेकै हुन्छ। हेर्नुहोस्, कहिले कोही व्यक्ति यसमा डुबेर उसलाई तान्नुपर्ने, कतिखेर वारीको पारी भएको हुनुपर्ने, कोही महिला डेलिभरी भएको खण्डमा पनि चुहामा लिनुपर्ने, अथवा यहाँदेखि बर्दगुरिया अस्पतालमा या लम्कीको अस्पतालमा टिकापुरमा धनगढी लिँदाखेरि पनि यो पुल यहाँ नै नदी तपाईँहरूले देखिराख्नु भएको छ। त्यसरी पनि केही घटनाहरू त्यसरी घरमै मार्ने अब एकदमै कसैलाई चाहिँ एकदमै बिरामी भयो त्यसलाई एम्बुलेन्सलाई पारी लिनुपर्नेछ, नदी आएको छ, बाटो छैन, के गर्ने कसरी गर्ने, यो यत्रो अप्ठ्यारो अवस्था भइरहेछ। म के भन्छु भने यसै वडाबाट अब पराजित हुने साथीहरू त पराजित भए, जो जित भएर बसिसकेका निर्वाचित भएका साथीहरू यसैबाट पनि यसै वडाका अध्यक्ष नेपाली काङ्ग्रेसबाट निर्वाचित हुनुभएको उहाँले पनि यसै पुललाई भजाएर खानुभएको कि म एउटा यहाँ शमशान घाट बनाउने छु, तटबन्धनका कुराहरू ल्याउने छु, उहाँको नारा पनि थियो, एजेन्डा पनि थियो चुनावको बेला, खै त उहाँको नारा र एजेन्डा म त्यो पनि भन्न चाहन्छु कि उहाँलाई पनि अहिलेसम्म उहाँले आएर यो पुलले कति कटान गऱ्यो भनेर पनि निरीक्षण गर्नुभएको छैन कि, कतिसम्म कटान गऱ्यो भनेर सोध्ने हो भने खै हेर्नु पर्ला भन्छन् कि नेताहरू। अब प्रदेशका सांसद जो यसै क्षेत्रबाट निर्वाचित भएर जानुभएका नन्दबहादुर साहुजी हुनुहुन्छ, उहाँले पनि अहिलेसम्म आएर यो अनुगमन नगर्नुभएको होला है, यो पुल कति चाहिँ यसले कटान गरिसक्यो, पथरिया नदीमा पुलको आवश्यकता छ कि छैन, के हो त वास्तवमा भन्ने कुराहरू पनि अहिलेसम्म बुझ्नु भएको छैन। पुल कताबाट बनाउने भन्ने कुरा त अलगै बाटो छ, पुलको कति दूरी र कति आवश्यकता छ, कति लागत लाग्छ भनेर अहिलेसम्म कसैले पनि गर्नु भएको छैन। अहिले झपट रावलजी पनि नेकपा एमालेबाटै जितेरै जानुभएको छ, स्थानीय सरकारको प्रमुख यहाँको इकाइ सरकार एउटा स्थानीय सरकारको वडा भनेको इकाइ सरकार हो, वार्ड नम्बर 10 काङ्ग्रेसकै सरकार छ भनौँ, हो कि अब यहाँ कसलाई दोष दिने भन्ने कुराहरू हो कि, उहाँहरू नेताहरूले कसैले पनि पहल नगरेको, एउटा यहाँको स्थानीय सरकार इकाइ सरकारले वडा भनेको एउटा इकाइ सरकार हो स्थानीय सरकारको एउटा नगरपा, उहाँले पनि त्यहाँ डेलिगेसन लिएर नेताहरूलाई बोलाएर नेताहरूकोमा गएर है मेरो जनताहरूले यस्तो गर्दैछन् मलाई चाहिँ मेरो घेरबार गर्दैछन् मेरो वडामा ताला लगाउँदैछन् त्यहाँको पुल हुनु पऱ्यो भनेर त्यहाँ नदी गठबन्धन भइरहेको छ, अहिलेसम्म कसै नेताले ल्याएर अनुगमन गराउनु भएको छैन नि बाबा, कतिको गयो भन्ने कुराहरू त अनुगमनै गराउनु भएको छैन।